緊要。我在山嘛住，在那就有点恐怖门，有点不幸的事情发生了。आज सम्म रेगुलर यहाँ हङकङको मिडियाहरूले चाहिँ यसलाई मिडिया कभरेज मनाइराखेको छ। हिजो बेलुका 8 बजीको घटना अहिलेसम्म लगभग 17-18 घन्टा दे ह्याभ बिन फलोइङ दिस न्युज रिपोर्ट। हिजो 7 जना नेपालीहरूले चाहिँ यो म तपाईँलाई देखाइरहेको छु यो यो यस यो बिल्डिङमा चाहिँ यहाँ नेपाली रेस्टुरेन्ट थियो जिरे खोर्सानी भन्ने। यो चाहिँ 5-6 वर्ष अगाडिदेखि नै त्यहाँ सञ्चालन भइरहेको थियो। त्यसमा चाहिँ हिजो एउटा नानीको जन्मदिन मनाउने क्रममा अचानक आग लागि हुँदाखेरि त्यो रेस्टुरेन्टमा आगो लागि हुँदा त्यहाँ 7 जना नेपालीहरूले ज्यान गुमाउनु परेको थियो र अहिले पनि कतिजना अझै पनि क्रिटिकल कन्डिसनमा हुनुहुन्छ भन्ने हामीले समाचारहरू सुनिरहेका छौँ। र यो चाहिँ हङकङको न्युज रिपोर्टरहरू हो र यसलाई यहाँको हङकङको कार्यकारी प्रमुख क्यारी लामले पनि यसलाई चिन्ताको विषय र यसमा संवेदना समेत प्रकट गरिसक्नु भएको छ। सो यहाँनिर एकदम इन्भेस्टिगेसन यो कसरी भयो यो किनभने नेपाल जस्तो त्यति साह्रो लापरवाही हुँदैन यहाँ यहाँ हरेक कुराको जिम्मेवारी हुन्छ यहाँ या न्युज कभरेजहरू यति लागि परेर यहाँ खटिरहेछन्। यो आज उनीहरू यहाँ बसेको पनि 18 घन्टा भइसक्यो जबकि घाइते र मृतकलाई चाहिँ हस्पिटल पुर्याइसकेको अवस्थामा पनि यहाँको कन्डिसनहरूलाई चाहिँ उ गराउनुको लागि कभरेज गराउनुको लागि चाहिँ यहाँका मिडिया कर्मीहरू यति साह्रो लागि परेका छन्। सो हामी उहाँहरूलाई स्यालुट भन्नै पर्छ र उहाँहरूको यो उसलाई मान्नै पर्छ। सो यहाँ अझै पनि यो दुःखदायी घटना हेर्ने क्रममा आउने मान्छेहरू यहाँ अब धेरै छन्। अब किनभने यो हङकङको एउटा निकै ठुलै घटना हो यो त्यही भएर यसले हामीलाई स्तब्ध सकिङ बनाएको छ। ठ्याक्कै यो ऊ चाहिँ म तपाईँहरूको म यहाँ सेट म यसको अगाडि छु। यो यो जुन सिसा फुटेको छ यो भित्र चाहिँ आग लागि भएको थियो जसमा 7 जना नेपालीहरूले चाहिँ शहादत प्राप्त गरे भनौँ है। सो यहाँ पुलिसको घेरामा स्टिल यो एरियालाई चाहिँ सिल गरिएको छ। दिउँसो देख्नु सकिन्छ सायद यो यो बच्चा यही बिल्डिङमा यो स्कुलले बच्चा यही बिल्डिङमा बस्न सक्छ
उसको रूम हुनसक्छ, उसको घर हुनसक्छ। अहिले पुलिसले अहिले माथि जानु नदिएको कारण उयो अहिले सायद भुइँमै बसिरहेको हुनसक्छ। दिस एरियाज हेज बिन हाइली अलर्टेड नाउ। है हिजो 8 बजीको घटना हो यो, रातिको 8 बजीको घटना हो, जबकि हङकङमा पनि प्राय सबै नेपालीहरू कोही देउसी भैली खेल्नुलाई चाहिँ एकदम व्यस्त थिए। यो व्यस्त समयमा यस्तो कहाली लाग्दो घटना भएको छ, सो एक्सट्रिमली सकिङ न्युज फर अल नेपालीज पिपुल हु लिभ इन हङकङ। र प्राय जसो चाहिँ यो यसमा चाहिँ कडेल परिवार परेको हामीले सुन्नमा आएको छ। र म अब आज यो पछाडि को कता कताको चाहिँ परे भन्ने कुरा चाहिँ अहिले म तपाईँहरूलाई चाहिँ म त्यसको लिस्ट हेरेर त्यसको नोटिस हेरेर तपाईँहरूलाई जानकारी गराउनेछु। है त यही जग्गा हो जहाँ हिजो त्यो घटना भएको थियो। ल बाई।